गर्ने हाम्रा उत्पादनका क्षेत्रहरू उत्पादकत्व बढाउने उत्पादनका क्षेत्रहरू बढाउने आवश्यकता छ। यस सन्दर्भमा आज हामीले केही महत्त्वपूर्ण कामहरू गर्यौँ, महत्त्वपूर्ण उपलब्धिको घोषणा गर्यौँ। पशुपन्छीका क्षेत्रमा, दुग्ध उत्पादनको क्षेत्रमा र आजैबाट धुलो दुध हामी बजारमा पुर्याउन थाल्यौँ। डेरी व्हाइटनर, मिल्क व्हाइटनर, व्हाइटनर भने त सेतो बनाउने कुरा हो, दुध हो कि होइन भन्ने कुरा चाहिँ यो नाम तपाईँहरूले कसरी राख्नुभयो, किन राख्नुभयो, अङ्ग्रेजीका पछि किन बुझ्नुभयो, म बुझ्दिनँ। व्हाइटनर भने त सेतो बनाउने कुरा हो, यो सेतो बनाउने कुरा होइन, दुध हो नि। त्यस कारण पाउडर दुध, धुलो दुध, मेरो विचारमा यसलाई धुलो दुध भन्नुपर्छ, कमसेकम मिल्क पाउडर भन्नुहोस्। व्हाइटनर भनेपछि मैला पत्यार लाग्दैन, त्यो सेतो बनाउने रहेछ, सेतो बनाउने त रहेछ व्हाइटनर। चियामा हालेपछि सेतो बनाउँदो रहेछ। त्यस कारण यसलाई व्हाइटनर भन्ने गर्लान् कसैले। हाम्रो अलिकति आफ्नो पना राखौँ। नेपालीमा लेख्दाखेरि धुलो दुध देख्नु सबैले बुझ्छ। धुलो दुध एउटा दुध हुन्छ, गाई भैँसीबाट दुहेको दुध, त्यसलाई मेसिनले ड्राई गरेर ड्राई बनाएपछि धुलो हुन्छ। त्यसलाई धुलो बनाएपछि, सुक्खा बनाएपछि त्यो धुलो दुधमा परिणत हुन्छ। त्यही फरक हो। हामीले अर्को के पनि भने व्हाइटनर भन्दाखेरि विश्वास कति बन्छ जनतामा। हामीले जनतामा यो दुधै हो भन्ने कुरा चाहिँ विश्वास दिलाउनुपर्छ, यो दुधै हो। हामीले खालि सुकाएर धुलो बनाएको मात्रै हो। यसलाई प्रविधि प्रयोग गरेर यसलाई धुलोमा परिणत गर्यौँ हामीले झोल दुधलाई। खै यो डेरी व्हाइट, यसको हामीले सुरुवात गर्यौँ आजबाट बजार पठाउने कुरा। मैले अस्ति पनि अलिकति भनेको थिएँ, यो बजार पठाउनसँगै हामीले यसको राख्ने कसरी, प्रयोग गर्ने कसरी भन्ने कुरा पनि अलिकति बताउनु जरुरी हुन्छ किसानहरूलाई, उपभोक्ताहरूलाई। ओसिलो ठाउँमा राखिदियो भने भरे डेरीलाई आरोप आउँछ, यो दुध त डल्ला परेको छ, यो दुध त गनाउँछ, यो दुध त कुहेको छ। यस्तो ओसिलो ठाउँमा लगेर राखिदियो भने अनि बिग्रिहाल्छ नि। अनि अलिकति पाल पारेर एकपल्ट चियामा हालो, अनि त्यसदेखि पछि 10 दिन चाहिँ ओसिलो ठाउँमा राखिदियो भने बिग्रिहाल्छ। त्यस कारण त्यो खोलेपछि लगातार खानुपर्छ त्यसलाई। त्यो खोलेर धेरै राख्ने होइन, लोभ गरेर राखेर काम छैन, फेरि बिग्रिहाल्छ। त्यस कारण फटाफट खानुपर्छ। यो दुध नै हो भन्ने कुरा मैले सोधेँ भने हाम्रो डाक्टर विमललाई सोधेँ, डाक्टर राजेन्द्र यादवलाई सोधेँ, उहाँहरूलाई सोधेँ यो दुध त हो नि होइन भनेर। दुध हो भने व्हाइटनर किन भन्दैछ? हामी कहाँ ड्रिङ्क्सहरू धेरै आउँछ नि, इनर्जी ड्रिङ्क्स आदि। ड्रिङ्क्स नै अब पिएपछि त ड्रिङ्क्स भन्नै पर्यो, तर त्यस्तो इनर्जी पनि केही होइन, ड्रिङ्क्स पनि होइन। यस्तो इनर्जी ड्रिङ्क्स जस्तो नि, यो त त्यस्तो होइन नि। यो इनर्जी ड्रिङ्क्स जस्तो नक्ली कुरा होइन। यो रियल म्याङ्गो, रियल लिची, रियल के जाति भने जस्तो यो केमिकल फ्लेभर पनि होइन। यो त दुधै हो। यो हामीले उपभोक्तालाई बताउनुपर्छ, विश्वास दिलाउनुपर्छ, यो दुधै हो। त्यसकारण यसको प्रयोग र दुधको प्रयोगमा खासै फरक छैन। बरु दुध ढाडिन्छ, दुध त्यो ढाडिएपछि दुध चाहिँ नि राम्रो हुँदैन, तर यो चाहिँ ढाडिँदैन, सुक्खा हुन्छ। त्यसकारण ताजा बस्छ लामो समय। यो झोल दुधभन्दा प्रयोग गर्न सजिलो छ, किनभने यो अलिक लामो समय फाट्ला कि भन्ने पिर हुँदैन नि यसमा। दुध त फाट्छ नि, अब गर्मी लागेपछि फाट्छ। त्यस कारण यो फाट्दैन। ओभानो ठाउँमा राख्नुपर्छ। त्यो हामीले अलिकति सिकाएर ओभानो ठाउँमा राख्नुहोस्, डल्ला पर्दैन, बिग्रिँदैन। खोलेर धेरै लामो समय नराख्नुहोस्। यसरी यति मात्रामा प्रयोग गर्नुहोस्। कहिले कहिले बच्चा बच्चीले मन परेपछि खुरुखुरु खाइदिन्छ, कति मात्रै खाना हुन्छ कति खाना हुँदैन त्यो कुरा पनि बताइदिनुहोस्।
हामीले सचेत गराउन जरुरी छ त्यसको प्रयोगमा, नत्र भने त्यसप्रति असमझदारी बढ्न सक्छ, गलत बुझाइ हुन सक्छ। त्यो नहोस् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसले फेरि जनताको स्वास्थ्यमा पनि तलमाथि नपारोस्, त्यसमा पनि हामीले ध्यान दिनु जरुरी छ। हामीले डेयरी प्रोडक्ट्सका जस्तो अब अलिकति खपत होला कि मलाई राम्रो थाहा छैन, अहिले हाम्रो दुग्ध उत्पादन बढ्ता भएर बसिराखेको छ, घिउ स्टकमा बसिराखेको छ, दुध बढी भइराखेको छ। यस चिजलाई हामीले दुधको अहिलेसम्म हामीले मान्छेहरूलाई दहीमा मात्रै बानी पारेका छौँ, बढी अलिक मोहीमा पनि बानी पार्नुपर्छ। यो गर्मीमा कहाँको ड्रिङ्क्स, मोही पो खानुपर्छ त, मोही खानु छोडेर अनि इनर्जी ड्रिङ्क्स बनाएको छ, के बनाएको छ, नकली पानी, कहाँबाट बोकेर ल्याएको बासी पानी, त्यो खानुभन्दा त मोही कस्तो गजब हुन्छ। त्यो बताउनुपर्छ। यति दिनपछि आजको भोलि, आज र भोलि खाना हुन्छ, पर्सिबाट अमिलो हुनसक्छ। त्यसकारण त्यसलाई चाहिँ ल्याएपछि फ्रिजमा राखिदिने र निकालेर खाने। फ्रिजमा राख्यो भनेदेखि 2-4 दिनलाई केही फरक पर्दैन, राम्रै हुन्छ। त्यो कुरा हामीले चाहिँ बताउनुपर्छ, बानी पार्नुपर्छ। खाने मोही हो नि, मोहीमा जुन तागत हुन्छ, जुन तत्त्वहरू मोहीमा हुन्छ, त्यो कहाँ हुन्छ अरू ड्रिङ्क्समा। त्यस कारण त्यो हामीले बानी पार्ने। दुध धेरै हुँदैन, खालि हामीले कसरी त्यसको खपत बढाउन सक्छौँ। मैले भनेको छु डेयरी प्रोडक्ट्स धेरै भयो भने एकातिर त पाउडर बनाउनुहोस्, यहाँ खपत हुँदैन भने निर्यात गरौँ। त्यो पनि हुँदैन भनेदेखि चक्लेट किन स्विजरल्यान्डले मात्रै बेच्ने, किन चाहिँ हामी उसमा बेल्जियम जाँदाखेरि बेल्जियमको चक्लेट, स्विजरल्यान्डको चक्लेट, हिमालयन चक्लेट किन नबनाउने, अन्नपूर्ण चक्लेट किन नबनाउने, माछापुछ्रे चक्लेट किन नबनाउने, धौलागिरी चक्लेट किन नबनाउने, फेवा चक्लेट किन नबनाउने। ब्रान्ड हुन्छ नि त, बेगनास चक्लेट, अर्को विभिन्न नामहरू दिन सकिन्छ नि। हाम्रो फोक्सुन्डो चक्लेट, यस्ता नाम दिन सकिन्छ, कञ्चनजङ्घा दिन सकिन्छ, अर्को दिन सकिन्छ, अर्को दिन सकिन्छ, एभरेस्ट चक्लेट दिन सकिन्छ। अनि त्यसमा हामीले बताउन सक्छौँ। त्यसको एउटा पुस्तिका राख्थ्यौँ, हाम्रो डेयरी प्रोडक्ट्स, हाम्रा डेयरी प्रोडक्ट्सका विशेषताहरू, हाम्रो चौरीको दुध, चौरीको दुधबाट बनेको चिजबिजहरू, त्यसबाट बनेको चिज, त्यसलाई हामीले भनौँ, च्याङ्राको मासुलाई भनौँ, यो जडीबुटी खाएको औषधीय गुण भएको मासु, दुध, दुग्ध उत्पादन हो। त्यसकारण यसको मूल्य अलिक महँगो पर्छ भनेर बेच्छु। यो महँगो छ किनभने यो औषधीय गुण भएको छ। 2-4 दिन खाइएर त्यसपछि तिमीलाई अलिकति इनर्जी आएन भने हामीलाई भन, किन आउँदैन? यसमा त औषधीय गुण छ। त्यो साँचो कुरा हो, हामीले झुट बोलेको छैन, औषधीय गुण छ त्यसमा। मुस्ताङको च्याङ्रा काठमाडौँ आइपुग्न भ्याउँछ, पोखराले ज्याप पार्छ बाटैमा। दसैँ तिहारमा काठमाडौँमा मुस्ताङको च्याङ्रा आउन पाउँछ, मनाङतिर आउँछ, मुस्ताङबाट आउँछ च्याङ्रा, आउन पाउँदैन किनभने उतै बाटामै दमौलीको पुल त तर्दैन, उतै खबर, किनभने त्यसमा औषधीय गुण छ भन्ने मान्छेलाई थाहा भइछ। त्यसकारण यो चिज हामीले बिक्दैन भन्ने कुरा छैन, हामीले बेच्ने गरी उत्पादन गर्नु पर्यो। ठुलो स्केलको उत्पादन नभइकन बिक्दैन। ठुलो स्केलको उत्पादन लगानी भन्दाखेरि मान्छेले साधारणतया एउटा सोझो हिसाबले मात्रै बुझ्ने गरेको छ। लगानी भनेको पैसाको लगानी भन्ने मात्रै बुझेको छ। पैसाको लगानी मात्रै गरेर हुन्छ र? श्रमको लगानी त्यत्तिकै चाहियो, प्रविधिको लगानी त्यत्तिकै चाहियो। रकम, श्रम, प्रविधि
तीनटै चिजको लगानी चाहियो, त्यसको सन्तुलन चाहियो। पैसा मात्रै खन्याएर हुने भए त पैसा लगेर बारीको बारीमा डोकाका डोका बोराका बोरा सरे पनि केही हुन्छ। त्यहाँ त श्रम चाहियो र प्रविधि चाहियो। यसका निम्ति हामीले वैदेशिक लगानी भनेको त्यसका तीनवटा यही तीनवटै पक्ष छ यसमा। एउटा रकमको लगानी, त्यो कृषि क्षेत्रको लगानी भनेको एउटा फ्याक्ट्री यहाँ बनायो, चकलेट फ्याक्ट्री यहाँ बनायो, हाम्रो धेरै हुने दुधमा यहाँ चकलेट फ्याक्ट्री बनायो, त्यो चकलेट चाहिँ 75% बाहिर निर्यात गर्नुपर्छ। अनि चकलेट फ्याक्ट्री बनाएर बाहिर 75% निर्यात गर्यो भने हाम्रो दुध बिक्री भयो, किसानले पशुपालन गर्न पाए, दुध बेच्न पाए, उसले चकलेट बनायो, बाहिर पठायो, 25% चाहियो भने हामी प्रयोग गर्छौँ, त्यो पनि बेच्न पाइन्छ, बाहिरै पठाउन पाइन्छ। कम्तीमा पनि 75% त उसले बाहिर बेच्नुपर्छ भनेपछि अनि यहाँ चकलेट बनाएर हाम्रो खेर जाने, हामीले प्रयोग गर्न नसकिरहेको दुध हामीले देखेका छौँ नि। त्यो किसानले डेरीले होइन मिल्क होलिडे बनाउनु, किनभने खपत गर्न नसकेर त होलिडे बनायो। मिल्कमा पनि होलिडे काहीँ हुन्छ, कुन दिन दुध आउने, कुन दिन शनिबार थाहा पाउँछ। भैँसीले शनिबार, गाईले शनिबार कसरी थाहा पाउने? मिल्क होलिडे भनेको त धेर भएको न हो हामीलाई। धेर भएपछि किसानलाई पोखा भने न हो त्यो, अरू त केही होइन नि। किसानलाई पोखा भनेको हो त्यो, मिल्क होलिडे भनेको अरू केही होइन। हामी खपत गर्न सक्दैनौँ पोखा, त्यही भने अलिकति भाषा अङ्ग्रेजीमा मिलाइदिएन हो त्यो मिल्क होलिडे भनेर। त्यस कारण यो होलिडे सोलिडे होइन, हामीले सदुपयोग गर्नु पऱ्यो नि। आफ्नो उत्पादनको खेर जानु भएन, सदुपयोग गर्नु पऱ्यो, अधिकतम सदुपयोग गर्नु पऱ्यो। हाम्रो आवश्यकता त्यो हो। लोगो पनि बनाएका छौँ। अब यस लोगोले गर्दा हुन त अब नेपालमा हडतालको आवश्यकता छैन, तर पनि मान्छेलाई कहिले कहिले झोक चलो आफूले भने जस्तो भएन भने श्रीमतीसँग झगडा गरेर आउँछ, बाहिर आएर सडक जाम गरिदिन्छ। पार्टीमा झगडा गर्छ, बाहिर गएर सडक जाम गर्छ। अब यस्तो देशमा चाहिँ कति बेर सडक जाम हुन्छ त भन्न सकिने स्थिति भएन। अब यो लोगो भएपछि कमसेकम गाईले दुध बोकेर आयो है भन्ने लोगो त्यो देखिएपछि एकपल्ट लोगो देखाइदियो हुन्थ्यो। गुड, यो गाईले दुध बोकेको छ। थोपा थोपा सङ्कलन गरेर, थोपाको पनि सङ्केत छ, थोपा थोपा सङ्कलन गरेर थैलै बोकेको छ गाईले। यो चिन्ह देखेपछि, यो चिन्ह हामीले चिनाउनुपर्छ सबैलाई, यो के हो भन्ने कुरा। जस्तो एच लेखेपछि हस्पिटल भन्ने जस्तै यो अत्यावश्यक सेवाभित्र पर्दछ। यो बिमारीलाई खुवाउने चिज हो, यो बालबालिकालाई खुवाउने चिज हो, यो ज्येष्ठ नागरिकहरूलाई, एकदमै वृद्ध अवस्थाका मान्छेहरूलाई, बुढाबुढीलाई, अरू खान नसक्नेलाई दुध खुवाउने चिज हो। त्यस्तो अवस्थामा पनि चाहिने र नहुने चिज भएको हुनाले यसको आवागमनमा कुनै प्रकारको रोकटोक हुनु हुँदैन भन्नका लागि हामीले अब लोगो पनि सुरु गरेका छौँ। यसको आइडियाका लागि र यसको रचनाका लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो धेरै राम्रो काम गर्नुपर्छ। गभर्मेन्ट र सरकार र निजी क्षेत्रको सहकार्यको एउटा नमुना हो यो क्षेत्र। पशु पंक्षी मत्स्य पालन, दुग्ध उत्पादन। त्यो दुग्ध उत्पादन वास्तवमा सरकारी कुनै फार्म छैन। फार्म छन् त प्राइभेट छ। अहिलेसम्म किसानहरूले या त एउटा भैँसी दुईटा भैँसी गरेर जोडेर तिनीहरूको दुध सङ्कलन गर्यो, चिसान केन्द्रमा पुर्यायो, त्यहाँबाट डेरीलाई पठायो आदिको सिलसिला छ। अघि हामीले देखेका थियौँ नि, साइकलमा बच्चा पछाडि राखेर एउटा भाँडोमा चाहिँ दुध अगाडिपट्टि राखेर एकजना महिलाले यसरी बच्चालाई पछाडि राखेर, अब एउटा परिवारको एउटा भैँसीको दुईटा गाईको त यस्तै हुँदो रहेछ नि, सानो सानो उसबाट बोकेर। तर यो सबैको फाइदा के छ भने एउटा उनीहरूले आफ्नो लेभलको, आफ्नो क्षमताको रोजगारी पनि पाएका छन्।
र त्यसको उत्पादनको प्रत्यक्ष नगद फेरि उनका खल्तीमा पुग्छ सोझै। कृषि उपजको सोझै त्यो प्रतिफल चाहिँ तत्काल किसानले प्राप्त गर्छ। त्यसकारण यसले किसानहरूको दैनिक जीवनमा असर पार्छ, उनीहरूलाई क्रियाशील राख्छ, उनीहरूलाई रोजगारी दिन्छ। यो यति हो कि कहिले कहिले रोजगारी त्यो अर्धरोजगारी हुन्छ, कहिले कहिले आंशिक रोजगारी मात्रै हुन्छ यदि उसको क्षमताभन्दा कम मात्रै उसले लगानी गर्न सक्यो। र अब 2टा बाख्रा पाल्यो भने त जीविका पनि चल्दैन, 4वटा बाख्रा पालेर जीविका कसरी चलाउने? यदि 50वटा बाख्रा पाल्यो भने उसको जीविका चल्न सक्छ, 100वटा बाख्रा पाल्यो भने नाफामा जान सक्छ। त्यस कारण त्यो त कति स्केल छ भन्ने कुरा। 100वटा बाख्रा पाल्यो भने उसले रोजगारी पायो, उसको आम्दानी भयो भन्ने कुरा बुझिन्छ। अब थोरै 20वटा बाख्रा पाल्यो भने 10वटा बाख्रा पाल्यो भने रोजगारी नै भएन जस्तो, त्यो मान्छे अल्मल्याउने अल्झिने काम मात्रै हुन्छ। 20वटा पाल्यो भने अल्प रोजगार हुन्छ, 30वटा 35वटा बाख्रा पाल्यो भने अलिकति आंशिक रोजगारी होला अथवा अर्ध रोजगारी होला। अलिक 50भन्दा माथि पाल्न पायो भने अलिकति रोजगारीको स्थितिमा र आम्दानी उसको सरप्लसमा, उसको बचतमा जाला आम्दानी। त्यसो भएको हुनाले हामीले आम्दानीलाई बचतमा जाने गरी, किसानको आम्दानीलाई बचतमा जाने गरी किसानलाई प्रेरित गर्दाखेरि, बताउँदाखेरि, सहयोग गर्दाखेरि उसको काम, उसको परिश्रमबाट आम्दानी भएको आम्दानी या प्रतिफल बचतको स्तरमा पुग्ने गरी कमसेकम उसलाई हामीले गर्ने मद्दत त्यसमा जानु पर्यो, बचतको स्थितिमा पुर्याउने। त्यसै गरेर हाम्रा फ्याक्ट्रीहरू, हाम्रा पोल्ट्रीहरू, हाम्रा फार्महरू, यिनीहरू पनि बचतको स्थितिमा जानु पर्यो, ब्रेक इभन भन्दा बचतको स्थितिमा जानु पर्यो, तब मात्रै तिनीहरू सस्टेन गर्न सक्छ। यदि बचतको स्थितिमा गएन भने त घाटा बेहोरेर त कति दिन घाटा बेहोर्न सक्छ उसले? 2 दिन, 4 दिन, 15 दिन, महिना दिन। त्यसभन्दा पछि त घाटा बेहोरेर त सक्दैन, घाटा बेहोर्नै सक्दैन। कसैले धान्न नसक्ने कुरा भइदिन्छ कहिले कहिले, उसले धान्न सक्ने खालको चाहिँ व्यवहारबाट, कारोबारबाट सुरु गर्नुपर्छ र त्यसलाई बढाउँदै लिएर जाने, बचत गराउँदै लिएर जाने र बढाउँदै लिएर जाने नीति हामीले अख्तियार गर्नुपर्छ र बचतमा पुर्याउने। बिमा, वैज्ञानिक ढङ्गले बिमा गर्ने र कृषि बिमाको प्रिमियमलाई कम गर्ने। म ब्याङ्कहरूलाई पनि आग्रह गर्न चाहन्छु, कृषि बिमाको प्रिमियमलाई कम गर्नुहोस्। किनभने अब किन महँगो गर्छ, प्रिमियम किन बढी गर्छ? बिस्तारै सरकारले प्रिमियममा दिने सब्सिडी हटाउँदै लान्छ। प्रिमियममा सब्सिडी दिइरहनु पर्ने विषय होइन। किन? मुनाफा ब्याङ्कले कमाउँछ, उसले कमाउँछ नि, बिमा कम्पनीले कमाउँछ भने फाइदा उसले कमाइरहने, अनि सब्सिडी किसानका नाउँमा सरकारले हालिदिनु पर्ने, फाइदा उसले कमाइरहने किन गर्नु पर्यो त्यो? त्यसकारण बिमाको प्रिमियम किसानले तिर्न सक्ने गरी घटाउनुपर्छ। र अर्को कुरा के छ भने व्यापक बिमालाई विस्तार गरेपछि घाटा पर्दैन। सानो स्केलमा बिमा गर्नु भने घाटा पर्न सक्छ। जम्मा एउटा केराबारीको बिमा गर्नुभयो भने त्यसमा हुरी चलेर त्यो ढल्यो भनेदेखि त बिमा कम्पनी एउटा मात्रैमा बिमा गरेको छ भने त त्यो प्रिमियम मात्रै खाउँला भनेर त कसरी हुन्छ? त्यसको अफिस पनि मेन्टेन नहोला। त्यसकारण उसले केरा खेती कति छ, कतिमा बिमा गर्ने त्यो हेर्नु पर्यो र हामीले यस्तो चिजको यति उत्पादन गर्नु पर्यो जहाँ बिमा कम्पनी आकर्षित हुन सकोस्। अब बिमाले एउटा मात्रै वस्तु आकर्षित गर्दैन, एउटा मात्रै मात्र बिमा गर्ने होइन। उसले धानमा गर्छ, गहुँमा गर्छ, मकैमा गर्छ, फलफुलमा गर्छ, आँपमा गर्छ, लिचीमा गर्छ, सबै चिजमा गर्छ, पशुमा गर्छ, पन्छीमा गर्छ। यो सबैमा गऱ्यो भने केही ठाउँ नोक्सान परेर तिर्न परे पनि बाँकी ठाउँको प्रिमियमले उसलाई मुनाफामै लाग्छ। त्यसकारण बिमा कम्पनीहरूले बिमा क्षेत्रको विस्तार गर्नु पर्यो, बिमकहरूको विस्तार गर्नु पर्यो, सङ्ख्या विस्तार गर्नु पर्यो र प्रिमियम घटाउनु पर्यो।
र किसानहरूलाई प्रिमियम दिनु पर्यो यदि क्षति भयो भने, अथवा कृषि क्षेत्र सुरक्षित र सम्मानित, आकर्षक, लाभदायी हुनु पर्यो। सुरक्षित, सम्मानित, फलदायी, लाभदायी, आकर्षित यो हुनु पर्यो। आकर्षक क्षेत्र हुनु पर्यो, त्यहाँ मान्छे आकर्षित हुन सकोस्। सुरक्षित भएन भने आकर्षण कसरी हुन्छ? सुरक्षण गर्ने चाहिँ कसरी त सुरक्षित बनाउने कसरी भन्दा बिमा नै हो। अब यस ढङ्गले हामीले यस क्षेत्रलाई अगाडि बढाउँछौँ। पशुपन्छीका क्षेत्र होस् र मन्त्रीजीले ठिकै भन्नुभयो, एउटा क्षेत्र पशुपन्छीको क्षेत्रमा, मत्स्य पालनको क्षेत्रमा, दुग्ध मासुको क्षेत्रमा, अन्डाको क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। अब अरू क्षेत्रमा हामी जहाँ आत्मनिर्भर छैनौँ त्यतापट्टि हाम्रा प्रयासहरू केन्द्रित भएर अगाडि जानु पर्यो। यो आत्मनिर्भर भइसकेको क्षेत्रलाई घट्न दिनु भएन। जस्तो उत्पादक मित्रले भन्नुभयो, मकैको खेती गरिदिनुहोस्, भटमासको खेती गरिदिनुहोस्, हामी किन्न तयार छौँ, हामी दाना उत्पादकहरूले किन्छौँ र उचित मूल्य दिन्छौँ उहाँहरूले भन्नुभयो। अब त्यसो गर्दाखेरि सरकारले किसानहरूलाई प्रेरित गर्नु पर्यो कि तपाईँहरूको मकै बिक्री हुन्छ, उचित मूल्यमा बिक्री हुन्छ, परल मूल्यमा नोक्सान नपर्ने गरी बिक्री हुन्छ, त्यसको जिम्मा समर्थन मूल्य तोकेर सरकारले लिइदिनु पर्यो। सरकारले समर्थन मूल्य तोकेर लिन्छ। यसबाट कहिले कहिले घाटा परे जस्तो देखिएला, तर समग्रतामा भन्यो भने घाटा होइन, सरकारलाई पनि फाइदा हुन्छ। जनता रोजगारीमा व्यस्त हुन्छ, जनता उत्पादनमा व्यस्त हुन्छ, जनता बेरोजगार हुँदैन, ऊ रोजगार हुन्छ र उसको आम्दानी बढ्छ, उसको आर्थिक क्षमता वृद्धि हुन्छ। त्यसकारण हामीले यो आर्थिक क्षमता वृद्धि हुने गरी अगाडि जानुपर्छ र अगाडि बढ्ने हिसाबले काम गर्नुपर्छ। हामी अब फलफुलको क्षेत्रमा, खाद्य वस्तुको क्षेत्रमा, यो कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुनु छ भने हामीले रासायनिक मलको कारखाना नेपालमा खोल्ने भनेका छौँ। त्यसको विधिवत प्रक्रिया अगाडि बढाउन सकेका छैनौँ। केही निकट भविष्यमा हामी कृषि मलको अथवा रासायनिक मलको, प्राङ्गारिक मलको के मलका कारखानाहरू कुन कुन लेभलमा हुन्छ त्यसको हिसाब गरेर नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाका लागि। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत गर्ने। त्यसो भनेपछि हामीले बाहिरबाट आउने, हामी थर्मलको गर्दै गर्दैनौँ, एटमिक थर्मल त्यतापट्टि पनि हामी कुनै हालतमा जाँदैनौँ, त्यो दुर्घटनाको ठुलो खतराको कुरा हुन्छ। अर्को हामी कोल आदि इत्यादि थर्मलमा पनि जाँदैनौँ, भुस कोल आदि इत्यादिका थर्मलहरू यस्तामा पनि जाँदैनौँ। र अर्को हामीले अब ग्यासबाट निर्माण गर्ने, ग्यासबाट चाहिँ पैदा गर्ने, ग्यासको प्रयोगबाट जाने, त्यस कुरामा एउटा बाध्यताको स्थिति त्यसमा देखिन्छ। मल कारखाना सबभन्दा सजिलोसँग हुने त्यसैमा हो र अस्ट्रेलिया, जर्मनी जस्ता देशहरूले पनि इलेक्ट्रिसिटीबाट चाहिँ त्यति फाइदा नहुने अथवा त्यो बहुतै गाह्रो पर्ने, महँगो पर्ने देखेर उनीहरूले नै गर्न सकिरहेका छैनन् भन्ने कुराहरू छ। त्यो हामी नयाँ प्रविधिबाट केही हुनसक्छ कि त्यसलाई हाइड्रोजन उत्पादन गरेर पानी, अक्सिजन र हाइड्रोजन छुट्याएर हाइड्रोजनको प्रयोगबाट गर्न सक्छौँ कि यदि हामीले डेडिकेटेड लाइन दिँदा। किन हामीसँग यत्रो विद्युत छ, एकपल्ट खर्च हुन्छ, त्यसपछि सधैँका लागि हामीसँग आत्मनिर्भरताको बाटोमा हामी जान्छौँ, विद्युतको सेक्टरमा, अरू सेक्टरमा र कृषि मलको क्षेत्रमा जान्छौँ। अरू मल उत्पादनतर्फ कृषि मन्त्रालयले मल उत्पादनतर्फ पनि किसानहरूलाई तालिम दिन जरुरी छ। मल उत्पादनतर्फ पनि कसरी मल उत्पादन गर्न सकिन्छ, प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ, पशुपन्छीको मलबाट प्राप्त हुने
र त्यसबाहेक त्यससँग मिसाएर गरिने वा अरू प्रकारका चिजबिजहरू घाँसपातहरू सडाएर निर्माण गर्न सकिने, त्यसको छिटोभन्दा छिटो रोटेसनल ढङ्गले निर्माण गर्न सकिने के विधि हुन्छ र त्यसलाई बाली र बजारसम्म पुर्याउने के प्रविधि हुनसक्छ, यसतर्फ हामीले सोच्न जरुरी छ भन्ने लाग्छ मलाई। किनभने यो दुग्ध उत्पादनमा आत्मनिर्भर छौँ भन्नुको अर्थ पशुपालन हामीले राम्रै गरेका छौँ, अर्थात् कम्पोस्ट र प्राङ्गारिक मल निर्माणतर्फ पनि हामीले चाहिँ काम गर्न सक्छौँ। किन कम्पोस्ट मलको सन्दर्भमा हाम्रा स्रोतहरू भए र प्राङ्गारिकको सम्बन्धमा पनि स्रोतहरू भए। त्यसकारण यसलाई हामीले ध्यान दिने र सङ्गठित ढङ्गले लाने काम गर्ने, यसबाट अर्को काम पनि हामी गर्न सक्छौँ। यस सन्दर्भमा विद्युत उत्पादन पनि गर्ने र मल उत्पादन पनि गर्ने। त्यसबाट आफ्नो विद्युत आफैले आफ्नो फार्ममा, आफ्नो पोल्ट्रीमा, तिनीहरूमा आफैले विद्युत पनि उत्पादन गर्न सक्ने र त्यसबाट मल उत्पादन गरेर बिक्री पनि गर्न सकिने, त्यस्ता खालका कामहरू गर्न सक्छौँ। यो मल्टिपर्पस खालका आयोजनाहरू पनि हामी चलाउन सक्छौँ, पशुपालन आदि इत्यादि गरेका। त्यसको एउटा सर्कल पनि बनाउन सक्छौँ, यसको प्रयोग त्यसमा, त्यसको प्रयोग त्यसमा, त्यसको प्रयोग त्यसमा गरेर एउटा चाहिँ चेन पनि, त्यसको चेन अफ युज त्यो पनि हामी गर्न सक्छौँ। त्यस कारण चेन अफ युजमा पनि ध्यान दिएर अगाडि बढौँ भन्ने मलाई चाहिँ लाग्छ। मैले धेरै समय नलिउँ, यहाँहरूलाई साथीहरूलाई थाहै छ, हामी नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू गरिरहेका छौँ। हाम्रो युवा पङ्क्ति वैज्ञानिक खोज अध्ययन अनुसन्धानमा लागिरहेका छ। युवाहरूमा एउटा खोज अध्ययन अनुसन्धानको कामहरू, अस्ति 4-5 दिन अगाडि रकेटको एउटा परीक्षण गरे, 1.5 किलोमिटर जति त्यो रकेट गयो, तर त्यसपछि अर्को चाहिँ विस्फोट हुन सकेन। त्यसबाट त्यो एकदमै सफल भयो भनेर मानिएन, तर पनि 1.5 किलोमिटर माथिसम्म परसम्म त गयो नि त्यो। अथवा एउटा प्रयोग हाम्रा युवाहरूले गरे। हिजो मात्र मैले नेकपा एमालेको हुनेवाला कार्यालयमा रोबोटसहित भने त्यो रोबोट आदि इत्यादि युवाहरूले गरेको खोज अध्ययन अनुसन्धानको प्रदर्शनी मात्रै हो त्यहाँ। त्यो उनीहरूले खाली भएको हुनाले भेन्यू रोजेका मात्रै हुन्, त्यहाँ रोबोट राखिएको अहिले होइन। किनभने अहिले हामीलाई रोबोट राखिहाल्न त्यस्तो आवश्यकता पनि छैन। रोबोट हामीले राख्ने भनेको जस्तो रेस्टुरेन्टहरूमा, होटलहरूमा रोबोट राख्ने त्यो सुरु पनि भइसकेको छ र रोबोटले सर्भ गर्छ मान्छेले सर्भ गर्ने ठाउँमा। यो जब खोस्यो भन्ने एउटा कुरा छ। अर्को कुरा के भने यो वैज्ञानिक प्रगतिको कुरा हो। मान्छे कहिले पनि बेरोजगार हुँदैन। रोबोटले चिया बाँड्ने खोस्यो, रोबोट उत्पादन गर्ने त खोसिया छैन नि त। रोबोट उत्पादन गर्नु पर्यो नि। रोबोटलाई खनाउने नि खेत, रोबोटलाई जोताउने नि बारी। अनि मेरो चाहिँ नि हलो खोजिदियो त्यसले, किन भन्नु त्यो बनाउने त्यसले गर्छ। त्यस कारण यो जब खोसिन्छ भन्ने चिन्ता लिनु पर्दैन क्या। त्यस कारण उसको खानेकुरा र हाम्रो खानेकुरा फरक पर्छ। हाम्रो खाना पनि खोज्दैन त्यसले त ब्याट्री खाने हो, बिजुली खाने हो। हाम्रो खाना पनि खोज्दैन, हाम्रो नाना पनि खोज्दैन, खालि हामीले त्यसलाई प्रयोग गर्ने। त्यसकारण यो विज्ञानको प्रविधिबाट औद्योगिकरण हुँदाखेरि रोजगारी खोसियो, किसानहरू जमिनबाट विस्थापित भए भन्ने कुरा। जमिनमा हुँदा चाहिँ उनीहरूको हालत के थियो? अर्को भूमिपति थियो, उनीहरू चाहिँ काम गर्ने मेसिन मात्रै थिए, उत्पादन गर्ने मेसिन मात्रै थिए। त्यसबाट दखल हुनु नदखल हुनुमा उनीहरूको जीवनमा के, उनीहरूलाई के दिन्थ्यो त? उनीहरू दासको रूपमा काम गराइन्थ्यो। त्यहाँ के पाउँथ्यो उनीहरूले भने काम गर्नका लागि मान्छे चाहिन्थ्यो, त्यो मान्छे बचाउनका लागि उसले खाना दिन्थ्यो, त्यति थियो। बाँच्ने तपाईँले गोरु पाले जस्तै, गोरुले तपाईँको जोत दिन्छ, त्यस कारण तपाईँले खाना दिनुहुन्छ। गोरु दुब्लाउला भनेर डराउनुहुन्छ, किनभने जोत्न पऱ्यो नि, जोत्न लाउनु पऱ्यो नि, त्यस कारण गोरु नदुब्लाओस्। साह्रै माया गरे जस्तो लाग्दैन गोरुलाई। माया किन गर्नुहुन्छ भने नत्र जोत्दैन। जोत्नलाई तपाईँले गोरु बलियो बनाउनु पऱ्यो, गोरु चुस्त दुरुस्त बनाउनु पऱ्यो। हो मान्छेलाई त्यसै गरी व्यवहार गरिएको थियो, मानवोचित ढङ्गले होइन। त्यसकारण एउटाबाट अर्कोमा सिफ्ट हुन्छ। हामी कृषि क्षेत्रमा जुन लगभग 2/3 65% पपुलेसन चाहिँ त्यसमा इन्गेज छ,
अथवा त्यसमाथि निर्भर छ त्यो पपुलेसनलाई अन्त सिफ्ट गराउन चाहन्छ। कृषिमा त्यत्रो पपुलेसन, यो कृषिबाट पपुलेसन अन्त सिफ्ट गराइयो भनेर डराउनु पर्ने आवश्यकता छैन। उत्पादन धेरै वृद्धि गर्छौँ हामी, उत्पादन डबल गर्दा मान्छे 65%बाट लगभग 25% 30%मा राखेर अरूतिर विस्थापित गर्छौँ। किन त्यसलाई आधुनिकीकरण गर्छौँ, मसिनीकरण गर्छौँ। आधुनिकीकरण गरेपछि, मसिनीकरण गरेपछि मान्छे त्यति नै अल्मरिनु पर्ने छैन। अर्को अल्प रोजगारी कृषिमा आंशिक रोजगारी, अल्प रोजगारी, त्यस्तो स्थितिबाट पूर्ण रोजगारी, उपलब्धि पूर्ण रोजगारी, आधुनिक प्रविधि प्रयोगसहितको रोजगारी र प्रतिफल दिने खालको, बचत गर्ने खालको रोजगारी त्यहाँ सृजना गर्छ। रोजगारी त्यहाँ दिएको छ भनेको छ, 2टा बाख्रा पालेको छ भनेको छ, यत्रो एउटा सुरको बारी छ, 2 माना तेल हुन्छ, तेल लगायो भने 2 माना तेलले के गर्नुहुन्छ? एउटा फिलिङ्गे भन्ने हुन्छ अचार खाने, पाटाभरि बारीको पाटोभरि लगायो भनेदेखि 2 माना आउँदैन। अनि त्यो फिलिङ्गे लगाएर के गर्नुहुन्छ? रोजगारी पायो, 2 माना फिलिङ्गे उमारेर। अनि जमिनसँगको नाता भनेर के गर्नुहुन्छ? जमिनसँगको नाता तोडेर पनि तपाईँले अर्को ठाउँमा उसलाई राम्रो खालको काम दिन सक्नुहुन्छ नि। त्यसकारण हामीलाई उसको कामको बचत चाहियो, उसको कामबाट आएको आम्दानी बचतको स्थितिमा पुग्नु पर्यो, सेभिङ्समा हामीलाई चाहिएको थियो। त्यसकारण यो पेसासँगै सम्बन्धित हुनुपर्छ भन्ने त्यो कुरा होइन। त्यो पेसासँग भयो भने ठिक छ, त्यो पेसा छोडेर अर्को पेसामा जानु पऱ्यो भने ठिक छ। त्यस पेसा, हरेक पेसालाई हामी स्किल्ड ढङ्गले दक्ष, त्यो पेसामा दक्ष, जुन पेसामा छ त्यो पेसामा दक्ष हुनु पर्यो। मलाई चाहिँ नि क्यामेरामा राखिदिनु भयो भने गतिलो फोटो आउला। त्यो तालिम प्राप्त मान्छे हुनुपर्छ, जानेको चलाउन, ह्यान्डल गर्न जान्ने मान्छे हुनुपर्छ। कसरी राम्रो फोटो आउँछ, एङ्गल कसरी मिलाउने हो, डिस्टेन्स कसरी मिलाउने हो, फोकस कसरी गर्ने हो, जुम कसरी सेट गर्ने हो, त्यो त जान्नु पऱ्यो, तब न हुन्छ। अब मलाई लगेर त्यहाँ राखिदिनु भयो भने हुँदैन। त्यसकारण हरेक ठाउँमा हामीले स्किल्ड म्यान पावर र प्रविधिको प्रयोग, अधिकतम प्रविधिको प्रयोग, अधिकतम दक्ष जनशक्ति, अधिकतम उत्पादन र राम्रो बचतमा पुगेको प्रतिफल, यो हाम्रो यस सम्बन्धमा नीति हो। फलफुलको सम्बन्धमा र खाद्यान्नको सम्बन्धमा, खाद्यान्न मात्रै होइन, खाद्य वस्तुहरू, खानेकुराहरू, यस सम्बन्धमा हामी वास्तवमा आत्मनिर्भर छौँ। हामी आत्मनिर्भर छौँ, तर आनी बानी आदिको कारणले हामी भात धेरै खानुपर्ने, सब्जी कम खानुपर्ने। सब्जी खाउँ मजाले भने कसैले त किन्न सक्ला, कसैले किन्न सक्दैन, उत्पादन प्रशस्त छैन बजारमा। हामीले खाने आदत एकैचोटि भातबाट सब्जी धेरै खाने भइदियौँ भने सब्जीको सप्लाई नै पुग्दैन। अनि सब्जीको सजिलो छ, सब्जी सिम्पली दलहन आदि इत्यादि बाहेक ताजा हुन्छ। सागहरू यता सबै चिजहरू बढी ताजा हुन्छ। अरू चिजहरू त्यो ताजा चिज खान पाइन्छ। यतापट्टि हामी जान जरुरी छ। बोक्रा उकाएपछि कुनै पनि चिज डेड हुन्छ। धानको बोक्रा उकाउनु भएन भने त्यो सुकेको हुन्छ तर जीवित हुन्छ, किनभने त्यसलाई रोप्नुभयो भने त्यसबाट जीवन पलाइहाल्छ, बिरुवा पलाइहाल्छ। तर बोक्रा उकाइदिएपछि त्यो डेड हो। डेड चिज जति लामो समय राखो, ड्राई भयो भने डेड चिज इज डेड चिज। त्यस कारण त्यो त बिस्तारै त्यसको पौष्टिकता खत्म हुँदै जान्छ। अब हामी अहिले कस्तो खान्छौँ भने यति लामा लामा सीता भएको चामल खान्छौँ नि हामी, त्यो चामलै होइन, त्यसलाई त पिठो पारेर अनि फेरि पेलेर चामलका जस्ता सीता बनाएर खाँदैन, त्यसलाई बनाएको हो। 1 इन्च लामो धान कति देख्नुभएको छ तपाईँले?
1 इन्च लामो सिटा हुन्छ भातको। त्यसै हामीले थाहा पाउनुपर्छ कि त्यो नकली कुरा हो। हामी त किसान हौ नि, हामी खेती गरेका छौँ। मैले त हलो जोतेको छु, धान रोपेको छु, धान लगाएको छु, बिउ छरेको छु, सबै गरेको छु। मैले मसिनो लगाएको छु, मोटा लगाएको छु, सबै लगाएको छु। क्या धान कस्तो हुन्छ भन्ने थाहा छ नि हामीलाई। त्यो त हाम्रो शास्त्रहरूले के भन्छ भने पहिलो वर्षको अन्न बिउमा प्राथमिकता दिनु, बिउका लागि राम्रो हुन्छ किन त्यो फ्रेस हुन्छ। दोस्रो वर्षको अन्न खानामा प्रयोग गरिसक दोस्रो वर्ष। तेस्रो वर्षको खाना भनेको त्यो अन्न भनेको चाहिँ होम होमादिलाई काम लाग्छ। खाना भयो होम होमादिलाई काम लाग्ने भइसक्छ। होम होमादिबाट पनि पल्लो छेउ त्योबाट पनि डिल कटिसकेपछि अनि लामो चामल भएर हाम्रोमा आउँछ मसिनो। होम होमादिलाई काम नलाग्ने भइसकेपछि ढुटो पिठो केराले खाएको सबै पिसेर अनि लामा लामा सिता बनाएको। विभिन्न नाउँमा आकर्षक नाम हुन्छन्, लाल किल्ला, इन्डिया गेट, के जाति अरे यो कुनै सक्रिय चामल होइन। त्यसकारण मैले त्यो चामलहरूको फेरि व्यापारीहरूले भन्नु हाम्रो चामलमाथि किन खेदो गर्यो प्रधानमन्त्रीले, होइन। मैले जनस्वास्थ्यको कुरा गरेँ। मैले जनस्वास्थ्यको कुरा गरेको, जनताको स्वास्थ्यका निम्ति त्यो चिज राम्रो छैन, त्यसमा पौष्टिकता हुँदैन। यसबाट सुगर बढ्दैन भन्छ। के चाहिँ बढ्छ, के छ र बढ्नु? त्यसमा न सुगर बढ्छ न केही बढ्छ, केही छँदै छैन त्यसमा। त्यसले खाएका बेला पेट चाहिँ अलिकति बढ्छ, खाएका बेला पेटमा हालेपछि त भरिने भयो नि पेट, त्यो एकछिन भरिन्छ, तर त्यसमा केही पनि पौष्टिक तत्त्व केही पनि हुँदैन। हामीले ताजा खाने गर्नुपर्छ। यस वर्ष उत्पादन गर्यो, यसै वर्ष धान उत्पादन गर्यो, धान खायो, गहुँ उत्पादन गर्यो, यसै वर्ष खायो, ठिक छ। हामीले बिउका लागि राख्यो, दोस्रो वर्षभन्दा उता गएपछि त्यो सड्छ। अझ चामल बनाएर राखेपछि, बोक्रो छुट्याएपछि, हरेक चिजको भन्नुहुन्छ भने बोक्रो छुट्याएपछि त्यो चिज डेड हुन्छ, किनभने त्यो बोक्रो छोडाएको चिजले बिरुवा उत्पादन गर्दैन भनेपछि डेड छ। त्यो हामीले थाहा पाउनुपर्छ। बोक्रो हरेक सानो एउटा तिलको दानामा बोक्रो कति पावरफुल हुन्छ। उसले सुक्या हुन्छ तर आफ्नो भित्रको चिजलाई चाहिँ त्यसले जीवित राखिराखेको हुन्छ। त्यसले राम्रो उपयुक्त प्रकृति भेट्टायो भने, माटो भेट्टायो भने, उपयुक्त वातावरण भेट्टायो भने उम्रिहाल्छ। तर त्यसको बोक्रो बिगारिदिनुहोस्, भुट्यो भने, उसिनो भने, कुच्यायो भने या बोक्रो छोडाइदियो भने मर्छ। कुनै पनि फलफुलको बीज, कुनै पनि खानेकुराहरू भुटिदियो भने मर्छ, उसिनिदियो भने मर्छ। त्यस कारण त्यसपछि लामो समय राख्नु हुँदैन। त्यो मरेको चिज छिटै खानुपर्छ। मासु जस्तै हो नि, मासु पनि लामो समय राख्नु हुँदैन नि, काटिसकेपछि खाइहाल्नु, किनकि त्यो डेड भइसक्यो, नत्र बिग्रिन्छ। अब यो सुक्खा भएको हुनाले अलिक समय बच्छ। त्यसै कारण हामी फलफुलको ड्राई फ्रुट आदि बनाउँछौँ नि, त्यो त्यही सुक्खा भएपछि लामो समय टिक्ने भएको हुनाले स्लाइस बनाउने, ड्राई फ्रुट बनाउने त्यो कामहरू गर्छौँ। किनभने त्यो नत्र भनेदेखि त्यो चाहिँ डेड चिज चाहिँ लामो समय बच्दैन, सुक्खा गरेपछि मात्रै बच्ने हो भनेर। खै हामी हाम्रो जुन खाद्य वस्तुको उत्पादन छ त्यो हाम्रो पपुलेसनलाई पुग्ने गरी छ, तर हाम्रो गलत आदतले गर्दा अर्बौँको चिज हामी बाहिरबाट ल्याइरहेका छौँ। अर्बौँ, थोरै 2-4 अरबको हो र। चामल मात्रै हामी 35 अरबको, 40 अरबको, कति अरबको बेच्छौँ चामल मात्रै। नेपाल जस्तो देशले, कृषि प्रधान देशले के प्रधान भयो? आयात प्रधान, किनेर खाने प्रधान। यो कुनै गौरवको कुरा होइन। त्यस कारण हामीले आयात प्रधान बनाउने होइन, निर्यात प्रधान बनाउनुपर्छ यस देशलाई। कृषि प्रधान हो भने पनि त्यसलाई आधुनिकताले थिच्नुपर्छ, प्रविधिले थिच्नुपर्छ। अब मोडर्न एग्रिकल्चर त्यसमा जानुपर्छ। कृषि प्रधान हाम्रो ट्रेडिसनल नलेजलाई मोडर्न नलेजसँग, मोडर्न प्रयोग र
परीक्षणहरूबाट आएका प्रतिफलहरूसँग हाम्रा पुराना ट्रेडिसनल नलेजहरूलाई तिनीहरूलाई र हाम्रा सम्पदाहरूलाई तिनलाई चाहिँ त्यसमा जोड्नुपर्छ। हाम्रो प्याटेन्टको क्षेत्रमा हामीले काम गर्नु छ। कृषि क्षेत्र प्याटेन्टको प्रश्नमा पनि सजग हुनु जरुरी छ। बागवानी, बोट बिरुवा, वन जङ्गल आदि इत्यादि यसको सम्बन्धमा यद्यपि वनको क्षेत्रमा कतिपय पर्छ, तर कतिपय फलफुल जन्य कुराहरू त कृषिको क्षेत्रमा पर्छ फेरि। त्यस कारण यो फलफुल र फलफुललाई अब वनलाई कृषि वनको रूपमा, प्राकृतिक वनहरू छोडेर अरू हामी कृषि वनको रूपमा गाउँमा डेभलप गर्न सक्छौँ। वातावरणलाई पनि राम्रो। अहिले पनि हामी गर्वका साथ दुनियाँमा भन्ने गरेका छौँ, हामी 62% अफ आवर ल्यान्ड हामीले डेडिकेटेड गरेका छौँ दुनियाँलाई। वातावरणका लागि हामीले छुट्याएका छौँ 62% जमिन, 45% वन क्षेत्र, 17% हिमाल। 62% हामीले प्रकृतिका लागि छुट्याएका छौँ, वातावरणका लागि छुट्याएका छौँ, इकोसिस्टमका लागि छुट्याएका छौँ 65%। क्लाइमेटका लागि, इन्भाइरोमेन्टका लागि, इकोसिस्टमका लागि, नेचरका लागि छुट्याएका छौँ हामीले 62% हाम्रो जमिन। गर्वका साथ भन्छौँ त्यो प्रतिशत हामी उत्पादनमूलक ढङ्गले बढाउन सक्छौँ। अझै भन्न सक्छौँ कि हामी फलफुल खेती टम्म लगाएर हामीले 50% हाम्रो जमिन चाहिँ वृक्ष वनका लागि समर्पित गरेका छौँ भन्न सक्छौँ। त्यो कृषि वन हुन सक्छ। आँपको वन, कटहरको वन, लिचीको वन, नर्काको वन, यस्ता वनहरू, जामुनाको फडेरको वन, जामुनाको वन। कलेजोको अर्को दबाई नै गर्नु खोज्नु पर्दैन। जामुन भयो वर्षमा एक सिजन फल्छ, एक सिजन मजाले खायो भनेदेखि अर्को सिजनसम्मलाई कलेजो ढुक्कले बस्छ, त्यो जामुन पर्खेर बस्छ। यस्ता औषधीय गुण भएका चिजहरू हाम्रा फलफुलहरू हुन्छ भने बेच्दाखेरि हामीले लेखिदिने त्यसमा कलेजोको मजबुतीका लागि, कलेजोको स्वास्थ्यका लागि यो खाऊ। मान्छेले थाहा पाउनु पऱ्यो नि, हामीले बताइदिने यो यसमा यो चिज छ। त्यसरी एनिमिया छ, रक्त अल्पता छ भने जामुन खाऊ, फडिर खाऊ, के खाऊ। रक्त अल्पता हुँदैन जामुन खाएर। खै हामी कृषि वन लगाउन सक्छौँ। वनलाई कृषि, कृषिलाई वन। फलफुल खेतीलाई वनको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस कारण हामी यी विभिन्न पक्षहरूमा रचनात्मक ढङ्गले सोच्ने र योजना बनाउने र त्यो योजनाको साथ अगाडि बढ्ने काम गर्नु। हाम्रा पञ्चवर्षीय योजनाहरू हामीले मोटामोटी बनाएका छौँ, तर तिनीहरूमा हामीले अद्यावधिकरण गर्दै जानुपर्छ र हाम्रा वार्षिक कार्यक्रमहरूमा तिनलाई अद्यावधिकरण गर्दै जानुपर्छ। त्यति बेलाका कन्सेप्ट हुन्। हरेक दिन कन्सेप्ट डेभलप हुन्छ। 5 वर्षपछिसम्मका लागि हामीले जुन प्रोजेक्ट बनाएका छौँ त्यो प्रोजेक्ट 5 वर्षपछिसम्मलाई चाहिँ यथावत काम लाग्दैन, किनभने 5 वर्षसम्ममा आजको विज्ञान र प्रविधिले अनेक कुरा दिइसकेको हुन्छ। त्यसकारण हामीले त्यसमा कतिपय संशोधन गर्नुपर्ने हुन्छ, कतिपय परिमार्जन गर्नुपर्ने हुन्छ, कतिपय सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। थुप्रै समय गइसक्यो, अब धेरै समय लाग्यो। साथीहरू जो राम्रो काम गरेर सम्मानित हुनुभएको छ, म साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूका काम, तपाईँहरू दृष्टान्त योग्य बन्नुहोस्, तपाईँहरूबाट अरूले सिक्न सकुन्, तपाईँहरूलाई पछ्याउन सकुन्, तपाईँहरूलाई पछ्याउँदै आफूले पनि उन्नति गर्न सकुन्। हाम्रो समाजमा अलिकति ईर्ष्या डाहा गर्ने खालको बानी छ। ईर्ष्या डाहा होइन, स्वस्थ प्रतिस्पर्धा गर्नु। उहाँहरू पुरस्कृत भएकोबाट अरूले पनि सिक्नु। पुरस्कृत हुने उहाँहरूले मात्रै जिम्मा ल्याएको छैन, उहाँहरू पुरस्कृत हुनुभयो, अरूले पनि पुरस्कृत हुन पाइन्छ। राम्रो काम गर्दै जाउँ, अझ ठुल्ठुला कामहरू गर्दै जाउँ। आज पुरस्कृत थोरै साथीहरू हुनुभयो, त्यो त पुरस्कृत गर्ने सरकारको क्षमताले थोरै हुनुभयो होला। सरकारको क्षमताको कमीले गर्दा अरू थुप्रै साथीहरू पुरस्कार योग्य साथीहरू हुनुहुन्छ। तर अझै धेरै हरेक व्यक्ति प्रशंसनीय, उदाहरणीय, पुरस्कार योग्य व्यक्तिको रूपमा हामी विकास गर्नुपर्छ। हाम्रा कामहरू प्रशंसनीय, पुरस्कार योग्य हुनुपर्दछ र त्यसले देशलाई ठुलो कन्ट्रिब्युसन गरेको हुनुपर्छ, योगदान गरेको हुनुपर्छ। यस दिशामा हामी अग्रसर हौँ।
र सरकारले यस सन्दर्भमा नर्सरी कहाँ कति लगाउनुपर्छ पहिलेबाट यो भूगोलमा यो हावापानीमा यो नर्सरी लगाउने यति। त्यसकारण त्यो वृक्षारोपणको योजना साथ नर्सरी लगाउने र नर्सरी अनुदान दिनुहुन्छ भने बिरुवा अनुदान दिनुहोस्। बिरुवा अनुदान दिँदाखेरि हेरविचार पुरा हुँदैन। त्यसकारण 500 बिरुवा 500 पर्ने बिरुवा छ भने 10 रुपियाँ लिएर बेच्नुहोस्। बाँकी अनुदान भयो 10 रुपियाँ पनि परेन भने चाहिँ फेरि मान्छेले हुर्काउँछ भन्न सकिँदैन। बाख्राले खाएको हेरिरहन्छ। अनुदानमा आएको त हो नि भनेर बाख्राले टुप्पो खाइराखेको हुन्छ, उसले हेरिराख्छ क्या। बाख्रो अनुदानमा आएको होइन। त्यसकारण किनेका बाख्राले अनुदानको बिरुवा चिरिप्प खाँदाखेरि के फरक पर्यो? यो धेरै हिसाब किताब गर्दैन, सोझो हिसाब किताब गर्छ क्या। त्यसकारण त्यस कुराबाट बचेर मात्रै अनुदान दिने। अनुदान दिँदा दुरुपयोग हुने गरी अनुदान दिनु, अपनत्व बोध हुने गरी मात्रै। तपाईँले सब्सिडी दिँदा 100% नदिनुहोस्। 100% दिनुभयो भने उल्फाको धन हुन्छ। उल्फाको धन फुपाजुको श्राद्ध, त्यो नहोस् भन्ने कुरामा ध्यान राख्नुपर्छ। र सब्सिडी दिँदाखेरि प्राइस घटाएर सब्सिडी दिने, योजनाबद्ध ढङ्गले नर्सरी किसानहरूलाई। अब हामीले अस्ति भर्खरै डिजिटल सोइल म्यापिङ गरिसकेका छौँ। त्यसले यस्तो सर्वे गरेर रिजल्ट ल्याइसकेका छ, नापिसकेको छ कि कुनै पनि ठाउँबाट हामी कहाँको जमिन कस्तो छ भनेर देशको कुनै पनि भागबाट तत्काल मन्त्रालय अथवा कृषि अनुसन्धान परिषद तिनीहरूमा सोधेर तत्काल उसको आफ्नो ठाउँको माटो कस्तो छ, के बाली लगाउँछ र के बाली लगाउनका लागि कुन कुन मल कति कति हाल्नुपर्छ भनेर उसले चाहिँ बुझ्छ, जान्न सक्छ, त्यसको सुझाव पाउन सक्छ। मन्त्रालयले वा कृषि अनुसन्धान परिषदले त्यस सम्बन्धमा जानकारी गराउँछ। यो फेसिलिटी, यो सुविधा हामीले डेभलप गरिसकेका छौँ। दक्षिण एसियामा कसैले पनि गरेका छैन। हामी एकपछि अर्को कीर्तिमान हासिल गर्दै गएका छौँ, कामलाई तीव्रता दिँदै गएका छौँ। मैले भने पर्सि निकै पर्सि काठमाडौँमा मेलम्चीको पानी धारामा हामी छोड्दैछौँ। यो शुभारम्भ हो। यो तीव्रता नल्याएको भएदेखि 27 वर्ष भएका थिए, अर्को 27 वर्ष मेलम्चीको पानी भन्दा भन्दै एक पुस्ता बित्यो भयो। हामी पनि मेलम्चीको पानी भन्दा भन्दै जान्थ्यौँ। अब त्यस्तो होइन, हामीले भन्ने र जाने होइन, गरेर देखाउने गरी काम गर्नुपर्छ। अहिले त्यही हामीले मेलम्चीको पानी अस्ति सुन्दरी जल खसाल्यौँ, बागमती सफा गऱ्यौँ, बागमतीमा कुदायौँ। कृष्णप्रसाद भट्टराईजीले बाटा सफा गर्छु भन्नुभएको थियो। बाटा सफा गर्ने गरी त त्यहाँको पानी त के हुन्छ र? खानै अर्को सेकेन्ड फेजको हामी कार्यक्रम सुरु गर्दैछौँ। त्यो आएपछि खानाका लागि अलिक पुग्छ अथवा हाम्रो घरेलु प्रयोगका लागि अलिक पुग्छ। बाटै पखाल्न गरी अलिक भइसकेका छैन। बाटा पखाल्न त हामी पखालिरहेका छौँ, तर अरू नै हिसाबले पखालिरहेका छौँ अहिले। र त्यो पानी पनि त्यति पर्याप्त छैन। तर हामी 15 गतेबाट मेलम्चीको पानी धारामा वितरण गर्न प्रारम्भ गर्दैछौँ। त्यो सम्माननीय राष्ट्रपतिले टुटी खोलेर सुरु गर्नुहुनेछ। एउटा नयाँ काम हामीले कम्प्लिट गरेका छौँ। यस्ता थुप्रै कामहरू कहिले हामीले साउथ एसियामै कसरी नगरेको डिजिटल सोइल म्यापिङ गरेका छौँ, कहिले के गरेका छौँ। अब केही क्षेत्रमा आत्मनिर्भर भएका छौँ, अरू क्षेत्रहरूमा आत्मनिर्भर हुँदै जान्छौँ। यो कृषि क्षेत्रमा मात्रै होइन, पशुपालनका क्षेत्रमा मात्रै होइन, हामी अरू क्षेत्रमा अहिले ह्याप्पिनेस इन्डेक्समा साउथ एसियामा नेपाल सबभन्दा अगाडि परेको छ। ह्याप्पिनेस इन्डेक्समा हामीलाई यस बिचमा कोभिड-19ले निकै दुःख दियो, तर हाम्रो नीति सही नीति थियो। हामीले जुन नीति लियौँ कि जनताको जीवन पहिलो कुरा, जनताको जीवन बचाउने कुरामा ध्यान दियौँ। कतिपय देशले, कतिपय सरकारले, कतिपय नेताहरूले के भने, होइन अर्थतन्त्रमा ध्यान दियौँ। मान्छे नै सिद्धिएपछि अर्थतन्त्र, तपाईँ कसका लागि अर्थतन्त्र, केका लागि अर्थतन्त्र? कोभिड सरिसकेपछि उद्योग कसरी चल्छ? कोभिडको महामारी फैलिएपछि उद्योग कसरी चल्छ? केही दिन उद्योग रोकेर पनि जनताको जीवन बचायो भने फेरि उद्योग चल्छ। तर
उद्योग चलाइराख्ने भन्यो भने त्यो यस्तो आक्रान्त हुन्छ कि त्यो अझ लामो समय जीवनको पनि बर्बादी सबै चिजको। त्यसै कारण हामीले रोक्न सक्यौँ, रोकथाम गर्न सक्यौँ। अब फेरि अर्को लहर बढ्ला कि धेरैवटा देशमा सेकेन्ड थर्ड वेभहरू आइराखेको छ। भारतमा दिनको 50,000 भन्दा माथि गइरहेको छ कोभिड-19 को सङ्क्रमण। त्यसो भएको हुनाले हामी पनि सतर्क हुनु जरुरी छ। हामी सतर्क हौँ, यसका अनुशासनहरू पालना गर्नुपर्ने कुराहरू पालना गरौँ। सरकारका निर्देश आदेशहरू जुन मन्त्रालयहरूले दिन्छन् ती कुराहरू सरकारले केही त्यसबाट फाइदा पाउने होइन, नाफा पाउने होइन, त्यो जनताको जीवन रक्षाका लागि गरे हो। र हाम्रो जीवन पहिलो, लाइफ इज फर्स्ट भन्ने जुन नारा हो, जनताको ज्यान बचाउन केन्द्रित हो भन्ने नारा, त्यसले गर्दा हामीले अस्पताल पनि थुप्रै, क्वारेन्टिन थुप्रै, अरू आइसोलेसनका कामहरू थुप्रै, ती आइसोलेसन आदिका कामहरूलाई पनि हामी ध्यानपूर्वक राख्छौँ। अहिले 83 ठाउँबाट हामीले त्यसको राम्ररी उपचार गर्न सक्छौँ। स्वाब टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, पिसिआर टेस्ट गर्न सक्छौँ 83 ठाउँबाट, 300 ठाउँभन्दा बढी ठाउँमा हामी खोप उपलब्ध गराएका छौँ, लिन सक्छौँ देशव्यापी। कतिवटा देशमा अझै सुरु भएको छैन। हाम्रो 18,000 भन्दा माथिले भ्याक्सिन लिइसके, 18 लाखभन्दा माथि, 18 लाखभन्दा माथिले भ्याक्सिन लिइसकेका छन्। त्यसर्थ हामी अगाडि छौँ। हामी जनताप्रति एकदमै जवाफदेही, एकदमै उत्तरदायी भएर काम गरिरहेका छौँ। र हामीले यस कुरामा हाम्रो सचेतनता, हाम्रो अभियान, एकताबद्ध अभियान, राष्ट्रिय अभियान, यसलाई सञ्चालन गर्नुपर्छ। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। देश बनाउने हामीले हो, जस्तो बनाइरहेका छौँ, जस्तो निजी क्षेत्र अगाडि बढिरहेको छ। निजी क्षेत्रलाई सहयोग पुर्याउने कुरामा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ र गर्छ। यसमा साथीहरू ढुक्क भए हुन्छ। र सरकार अहिले नबुझेर, मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो टिपेर फालिदियो, जहाँ खस्छ मैले ती ताकेका थिएँ भन्ने कुरा गर्दैन सरकार। पहिले भन्छ हाम्रो टार्गेट, हाम्रो निशाना यो हो, हामीले तोकेका छौँ निशाना, समृद्ध नेपाल, सुखी नेपाली। हामी त्यहाँ पुग्न चाहन्छौँ, देशलाई त्यहाँ पुर्याउन चाहन्छौँ र सकेसम्म छिटो त्यहाँ पुर्याउन चाहन्छौँ। हामी अब एलडिसीबाट एउटा विकासशील देशमा ग्रेजुएसनका लागि सिफारिस भएका छौँ, अथवा योग्य छ भनेर सिफारिस भएका छौँ। त्यो भनेको हामी अब एलडिसी रहेनौँ भनेको। हामीले मापदण्ड पुरा गऱ्यौँ, शिक्षा, स्वास्थ्य, अनेक क्षेत्रहरूमा मापदण्डहरू पुरा गऱ्यौँ। 17 मुख्य टार्गेट र 169 उप टार्गेटहरू, तिनीहरू मिट गर्ने सन्दर्भमा अब दिगो विकासका ती मापदण्डहरू पुरा गर्ने सन्दर्भमा पनि हामीले थुप्रै मापदण्डहरू 17वटा मध्ये 14वटा टार्गेट जस्तो हामीले चाहिँ मिट गरिसकेका छौँ। अब केही टार्गेटहरू बाँकी छन् जसलाई हामी 30 भन्दा अगाडि नै, यो कोभिडमा हामी केही अल्झिनु पर्यो, त्यसपछि अब हामी ती टार्गेटहरूलाई पनि मिट गर्नेछौँ। त्यसकारण एकदम आत्मविश्वासका साथ नेपाल यस्तो देश हो, विद्वान पुर्खाका सन्तति हौँ हामी, हामीसँग विद्वान पुर्खाको जिन छ, जेनेटिक मेमोरी छ, हामी छिटै सिक्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। विभिन्न कारणले इतिहासमा हामी पछाडि पऱ्यौँ, अब पछाडि पर्दैनौँ, पछाडि पर्न मन्जुर गर्न सक्दैन। त्यसकारण त्यस ढङ्गले अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्दै यस कार्यक्रमको आयोजनाका लागि यी सफलताहरू सेयर गर्ने पनि कुरा हो। सफलतालाई एकमुष्ट एउटा उचाइको रेखा कोरेर हामीले मार्क बनाउने कुरा पनि हो। त्यस कार्यक्रमका लागि माननीय मन्त्रीज्यू, सचिवज्यूहरू र डाइरेक्टरहरू, अरू यसमा लाग्ने सम्पूर्ण वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, जसले यसमा असाधारण कन्ट्रिब्युट गर्नुभएको छ। र सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस्, सम्माननीय प्रधानमन्त्रीज्यू,